कृषकहरूको सुझाव अनुसार जियो कृषि एपको प्रयोगलाई सजिलो बनाउन केही परिवर्तन गरिएको छ। अब हजुरले जियो कृषि एपलाई फेसबुक जस्तै सहज रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अहिलेको जियो कृषि एपमा सेवा र सुविधाहरूलाई जानकारीमूलक प्रस्तुतीकरण गरिएको छ। अहिलेको परिवर्तनमा कृषकहरूले बिना रजिस्ट्रेसन नै जियो कृषि एपमा रहेको सूचना र जानकारीहरू के कस्तो छ हेर्न सक्नुहुन्छ। अबको नयाँ खाता दर्ताको लागि खाता खोल्नुहोस्मा क्लिक गर्नुहोस्। अब आफ्नो खाता खोल्न आफ्नो फोन नम्बर राख्नुहोस्, आफूलाई सजिलो लाग्ने पासवर्ड राख्नुहोस् र पासवर्ड सुनिश्चित गर्नुहोस् र आफ्नो खाता बनाउनुहोस्मा क्लिक गर्नुहोस्। अब हजुरको मोबाइलमा 6 अङ्कको ओटिपी आउँछ, ओटिपी राख्नुहोस् र खाता प्रमाणित गर्नुहोस्। खाता प्रमाणित पछि हजुरहरूले पहिलो चरणमा आफ्नो व्यक्तिगत जानकारी राख्नुपर्छ। त्यसमा आफ्नो पहिलो नाम, अन्तिम नाम राख्ने, पुरुष वा महिलामा चिन्ह लगाउने, आफ्नो उमेर समूह छान्ने, आफू कुन प्रकारको कृषक हो छान्ने र जारी राख्नुहोस्मा थिच्ने। दोस्रो चरणमा अब हजुरले आफ्नो ठेगाना राख्नुपर्ने हुन्छ, आफ्नो प्रदेश छान्ने, जिल्ला छान्ने, आफू कुन पालिकाबाट हुनुहुन्छ त्यो छान्ने, साथै आफ्नो ओडा छान्ने। कोडमा हजुरले कुन संस्था मार्फत एप सिक्नु भएको हो संस्थाको कोड राख्नुहोस् र हजुरलाई सिकाउनु भएको सहजकर्ताको नम्बर राख्नुहोस् र जारी राख्नुहोस्मा थिच्नुहोस्। अबको तेस्रो चरणमा हजुरले खेत थप्नुपर्ने हुन्छ, त्यसको लागि लोकेसनको पर्मिसन अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। लोकेसनको पर्मिसन दिनुहोस्, आफ्नो स्थान खोज्नुहोस्, आफ्नो खेत कहाँ छ रातो बलुनले केन्द्रित गर्नुहोस्, खेतको नाम राख्नुहोस्, जमिनको मापन एकाइ छान्नुहोस्, केन्द्रित गरेको खेत कति क्षेत्रफलमा फैलिएको छ राख्नुहोस् र खेत सुरक्षित गर्नुहोस्मा क्लिक गर्नुहोस्। अब हजुरको खेत सफलतापूर्वक थपिनेछ, अब ठिक छमा क्लिक गर्नुहोस् र जारी राख्नुहोस्मा थिच्नुहोस्। चौथो चरणमा हजुरले बाली थप्नुपर्ने हुन्छ, त्यसको लागि आफूले उब्जाएको बाली छान्नुहोस्, बालीको योजना बनाउनुहोस्, त्यसको लागि बाली लगाउनु भएको खेतको नाम छान्नुहोस्, कुन मितिमा बाली लगाउनु भएको मिति छान्नुहोस्, आफ्नो बाली जति क्षेत्रफलमा लगाएको हो त्यो क्षेत्रफल राख्नुहोस् र सुरक्षित गर्नुहोस्मा थिच्नुहोस्। अब हजुरको बाली सफलतापूर्वक थपिन्छ, ठिक छमा क्लिक गर्नुहोस्, अब जारी राख्नुहोस्मा थिच्नुहोस्। पाँचौँ चरणमा हजुरले पशुपन्छी र माछापालन दर्ता गर्न सक्नुहुन्छ, त्यसको लागि आफूले पाल्नु भएको पशु छान्नुहोस्। अब पशुको योजना बनाउनु पर्छ, त्यसको लागि फार्म भएको खेतको नाम छान्नुहोस्, पशुहरूको सङ्ख्या राख्नुहोस्, खोरको सङ्ख्या राख्नुहोस्, खोरको क्षेत्रफल राखी सुरक्षित गर्नुहोस्मा थिच्नुहोस्। अब हजुरको पशुधन सफलतापूर्वक थपिनेछ, ठिक छमा थिच्नुहोस् र दर्ता पुरा गर्नुहोस्मा थिच्नुहोस्। यी 5 चरणपछि हजुरको जियो कृषि एप खुल्नेछ र हजुरले जियो कृषिको सम्पूर्ण सेवा र सुविधाहरू प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद।